NepalNews.com. News from Nepal, as it happens. नेकपा एमालेका शीर्ष नेताहरूले गुटगत राजनीति त्यागेको घोषणा गरेका छन्। पार्टी मुख्यालय मदनगर बल्खुमा बुधबार एक कार्यक्रमको आयोजना गरेर शीर्ष नेताहरूले पार्टी सुदृढीकरण तथा जनपरिचालन अभियानको घोषणा मार्फत गुटगत राजनीति त्यागेको बताएका हुन्। घोषणा कार्यक्रममा अबका दिनमा गुट उपगुटको राजनीति त्यागेर पार्टीलाई एक ढिक्का बनाउने प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा अध्यक्ष झलनाथ खनालले विगतका कमी कमजोरीलाई सच्याएर एक ढिक्का हुनुको विकल्प नभएको जोड दिनुभयो। उहाँले एमाले पार्टी कुनै नेताको रचना नभएको भन्दै उहाँले सबैको सामूहिक बलबाट अघि बढ्नुपर्ने बताउनु भयो। लड्तर नेकपा एमाले सम्भव छैन। नेकपा एमाले एउटा व्यापक एकतामा आधारित भएको नेकपा एमाले, आम जनतामाथि जरा गाडेको नेकपा एमाले, एउटा राष्ट्रव्यापी नेकपा एमाले, वर्ग आधारित नेकपा एमाले र जनमाथि जनतामाथि आधारित नेकपा एमाले देश र प्रवासमा समेत अत्यन्त लोकप्रिय भएको नेकपा एमाले मात्रै ती कुराहरूको सामना गर्न सक्छ। त्यसरी नै हामीले प्रादेशिक निर्वाचनको प्रक्रिया आउनेछ, त्यो प्रादेशिक निर्वाचनको प्रक्रियामा हामीले त्यही ढङ्गले उपस्थित हुन सक्नु पर्नेछ। गमेडर त्यसका लागि हाम्रो एकता, हाम्रो सबलीकरण, हाम्रो सुदृढीकरण अत्यन्त जरुरी। कार्यक्रममा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले 2052 सालपछि सुदृढीकरण अभियानले नै पार्टीलाई एक बनाएको स्मरण गर्दै अब फेरि सुदृढीकरण अभियानबाट पार्टी एक ढिक्का हुनुपर्ने बताउनुभयो। कम्युनिस्ट पार्टी प्रतिस्पर्धाको मैदानमा खुला चुनौतीका साथ अगाडि बढ्न तयार छ। वर्गको हिसाबले सर्वहारा वर्गको प्रतिनिधि भनेर मात्र होइन, विचारको हिसाबले सर्वश्रेष्ठ विचार बोक्ने कारणले मात्र पनि होइन, कार्यकर्ता शक्तिको खुबी र क्षमताको कारणले मात्र पनि होइन, संगठनात्मक सञ्जालको कारणले मात्र होइन, अहिले आइपरेका चुनौतीहरूको सन्दर्भमा विचारका चुनौती, आन्दोलनको भविष्यका सामु रहेका चुनौती, त्यसलाई कसरी पार लगाउनु पर्छ भन्ने नवीन सोच बोकेर नयाँ विचार अगाडि सारेर नेकपा एमाले नेपालको राजनीतिक रङ्गमञ्चमा अगाडि बढेको। एमाले आज सार्वजनिक गरेको पार्टी सुदृढीकरण तथा जनपरिचालन अभियानमा पार्टीका संगठन निर्माण, जनसम्बन्ध विस्तार, जनसभा, असन्तुष्ट तथा पार्टी छाडेका कार्यकर्तालाई घर फर्क कार्यक्रम लगायत रहेका छन्। नेकपा एमालेका शीर्ष नेताहरूद्वारा गुट उपगुट त्यागेको सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal as it happens.